नमस्कार, आदरणीय कविवर वीरेन्द्र नेपालज्यू द्वारा रचना गरिएको कविता लिएर फेरि पनि यहाँहरू समक्ष उपस्थित भएकी छु। कविताको शीर्षक छ विज्ञानको प्रभाव, कविता सादृल विकृत छन्दमा रचना गरिएको छ। कविता यस प्रकार छ। आँखा बन्द गरेर मानिसहरू रोज्दै हिँडे भौतिका, आफ्नो धर्म भुलेर मानव यहाँ बन्दै गयो यान्त्रिका। मान्छेको अति दिव्य सृजन कला सारै भए जर्जर, आफ्नो सुन्दरता दुरुस्त नहुँदा रोयो धरा धर धर। हिँड्दैछन् सब शक्तिको भरले सन्त्रास फैलाउँदै, हाम्रा मूल्य र मान्यता जड भए बढ्दैछ आगो हुँदै। आविष्कार गरेर विश्वभरि नै आतंक मचाउँछ, सारा विश्व विध्वंस पार्दछु भनी विज्ञान त्यो हिँड्दछ। कैयौं रोग बढेर आज पृथ्वी बोकेर पीडाहरो, धारे हात लगाउँदै दिन दिनै झार्दैछ आँसुहरू। माटोको पनि उर्वरा जति सबै घट्दैछ छर्दा विषाद, देखि मानवका अमूल्य सिपको गर्दैछ त्यो आरिसा। हामी हौ वरदान तुल्य जगका भन्दै विनाशी छुरा, त्यो उत्पादन गर्छ खोल्छ सहजै उद्योग शास्त्रस्त्रका, गर्दै होड विशाल आड विकले धरती जलाई सदा। पारी मख मनुष्य लुड्छ भवका विज्ञानले सर्वदा, प्राणी आज निरीह भई प्रकृतिमा संकष्टको जीवन, बाँच्दैछन् अति दुःखले जनहरू सन्तप्त पार्दै मना। प्राणी नै नरहे विकास जगको के काम लाग्ने छरा, धरती पूर्ण विनाश हुन्छ जन हो जागेर उठौ सब, धरती पूर्ण विनाश हुन्छ जन हो जागेर उठौ सब। धन्यवाद।